पवित्र शास्त्र बाइबलको मत्तीको पुस्तक 24 अध्याय 40 र 41 पदहरू हामी आज यस बिहान अध्ययन गर्दैछौँ। तपाईहरु सबैले यस खण्डलाई पल्टाउन सक्नुहुन्छ। तब दुईजना खेतमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्री पिन्ने घरमा जाँतो पिनिरहेका हुनेछन्, एउटा लगिनेछ र अर्की छोडिनेछ। र ख्रिस्टले आफ्नो अचानक हुने आगमन सम्बन्ध के उदाहरणहरू दिनुभयो, जसमा दुईजना खेतमा हुनेछन् उहाँको आगमनको समयमा। उनीहरू आफ्नो खेतबारीमा सँगै काम गरिरहेका हुनेछन्। बाहिरी रूपमा को असल र को खराब त्यो देखिँदैनन्। को ख्रिस्टमा बचाइएका को नबचाइएका त्यो पनि देखिँदैनन्। संसार मानिसहरू मिलेरै जिइरहेको हुन्छ। अचानक एउटा लगिन्छ, अर्को छोडिन्छ। अब यहाँ केही भिन्न मतहरू देखिन्छन्। असल लगिएको हो वा खराब लगिएको हो, कसैले विचार गरेका छन् कुनै विपक्षी सेना आयो र खराब जतिलाई विनाशको लागि लगियो र असललाई बचाउन वा भाग्न मौका दिनलाई छोडियो। कसैले नुहको समयमा भएको जलप्रलयमा खराबलाई जलप्रलयको पानीद्वारा लगियो, तर जसलाई रहन दिइयो भन्ने उदाहरणहरू लगिएकाहरू खराब हुनु भने व्याख्या गरिएको छ। र हामीले मत्तीको 24 अध्याय 37-39 को जुन खण्डलाई हेर्दाखेरि त्यहाँ जलप्रलयको कुरा अलिकति आएको छ। मत्तीको 24 अध्याय 37-39 मा लेखिएको छ, तर नोहका दिनहरू जस्ता थिए त्यस्तै मानिसका पुत्रको आगमन पनि हुनेछ। किनकि जसरी जलप्रलय हुनभन्दा अघिका दिनहरूमा नोहका जहाजमा पसेका दिनसम्म तिनीहरूले खाइरहेका र पिइरहेका थिए, विवाह गरिरहेका र विवाह गरिदिइरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूलाई केही थाहा भएन। त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। र यसको आधारमा कतिले यसरी विचार गरेका छ कि नोहको जलप्रलयको समयमा भएको जुन जलप्रलय हो, त्यस जलप्रलयमा खराबलाई जलप्रलयको पानीद्वारा लगियो, तर असललाई रहन दिइयो भन्ने उदाहरणहरू अथवा त्यो किसिमको चाहिँ नै अर्थ खुलाइहरू हामी देख्छौँ कतिका। र यस प्रकारले उनीहरूले व्यक्त गरेका छन्। कतिले चाहिँ नै भुसलाई आगोमा जसरी डढाउन लगियो अनि गहुँलाई भण्डारण गर्न छोडियो, त्यसरी नै ती छोडिएकाहरू चाहिँ नै असल हुन्, लगिएका चाहिँ खराब हुन् भन्ने उदाहरणहरू दिएको हामी देख्छौँ। र हामी वास्तवमै के हो त? वास्तव नोहको समयमा भएको जलप्रलयमा असललाई पहिला लगिएको थियो। तिनलाई परमेश्वरको प्रबन्धअनुसार सुरक्षित स्थानमा उहाँले लग्नुभयो, जुन चाहिँ परमेश्वरबाट तयार पारिएको विशाल पानी जहाज थियो, जुन कुरा हामी उत्पत्ति 7:1-5 पाउँछौँ। र पानी जहाजले ख्रिस्टको उद्धार र सुरक्षाको चित्रण दिन्छ र छोडिएकाहरूमाथि परमेश्वरको न्याय परेको थियो। त्यसरी नै गहुँ र भुसलाई छुट्याउने काम गरिसकेपछि पहिला गहुँलाई ढुकुटीमा भण्डारण गरिएको थियो अनि भुसलाई जलाइएको थियो, जुन कुरा मत्ती 3:12 पदमा पाउँछौँ। यसर्थ हामीले यस खण्डमा जुन पाउँछौँ कि वास्तवमै लगिएको अनि छोडिएको भन्ने सवालमा जो बाइबल शिक्षकको बिचमा मतभेदहरू देखिन्छ, हैन? र जुन मतभेद चाहिँ नै देखियो, यो चाहिँ नै वास्तवमै एउटा अस्पष्ट खण्डहरूमध्ये एक भएको हुनाले पनि हो। ख्रिस्ट येशूले ल्याउनुभएका यस सन्दर्भ उहाँको आगमनको समयका निम्ति प्रकाश पार्न थियो।
त्यसबेला अचानक सङ्कट हुने, सूर्य चन्द्र ताराहरूले प्रकाश दिन छाड्ने, ताराहरू खस्ने, आकाशका शक्तिहरू हल्लाइने आदि कुरा उल्लेख गरेका छ। त मानिसको पुत्र सामर्थ्य र महिमामा आउनुहुने उल्लेख गरेका छ। उहाँले आफ्नो दूतहरू पठाउनुहुनेछ र आकाशको एक छेउदेखि अर्को छेउसम्म आफ्नो लगिएकाहरूलाई जम्मा गर्नुहुनेछ। जुन कुरा हामी मत्तीको 24 अध्याय 29देखि 31 पद खण्डमा पाउँछौँ। मत्ती 24:29-31मा लेखिएको छ, ती दिनहरूको सङ्कटपछि तुरुन्तै सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिने छैन, अनि ताराहरू आकाशबाट खस्नेछन् र आकाशका शक्तिहरू हल्लाइनेछन्। अनि तब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ। त पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्, अनि तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ्य र महिमासहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्। अनि उनले आफ्ना दूतहरूलाई तुरहीको ठुलो आवाजको साथमा पठाउनेछन्। तिनीहरूले चारै दिशाबाट आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनिएकाहरूलाई जम्मा गर्नेछन्। यस प्रकारले हामी यस खण्डमा देख्छौँ कि प्रभुले आफ्नो चुनिएकाहरूलाई जम्मा गर्नुहुनेछ। यो चाहिँ विश्वासीहरूको उठाइ लगिने समयको यो घटना थियो। जीवित विश्वासीहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछ। अनि त्यसपछि सधैँ नै ती विश्वासीजनहरू प्रभुको साथमा रहनेछन्। र प्रभुले यस वचनद्वारा एकअर्कालाई सान्त्वना दिन समेत भन्नुभएको छ। पहिलो थेसलोनिकी 4:17-18 त्यो लेखिएको छ। यसरी पृथ्वीमा महासङ्कट भइरहँदा हुने यो घटना हो कि प्रभु जब आउनुहुन्छ बादलमा, उहाँले आफ्नो जनहरूलाई बटुलै लानुहुनेछ र तिनले प्रभुमा विश्राम पाउनेछन्। यसरी ख्रीष्ट येशूले चेलालाई सान्त्वना दिने क्रममा भन्नुभयो कि उहाँ उनीहरूलाई लिन आउनुहुनेछ र जहाँ उहाँ हुनुहुन्छ त्यही नै ती प्रभुको जनहरू पनि हुनेछन्। जुन कुरा हामी यूहन्ना 14:3 पदमा पाउँछौँ। यसर्थ प्रभुले आफ्नो जनहरूलाई सान्त्वना दिने क्रममा बारम्बार उल्लेख गर्नुभएको छ कि प्रभुको जनहरू उठाइ लगिनेछ र बाँकीहरू पृथ्वीमा रहनेछन्, जसमाथि उहाँको दण्ड आइपर्नेछ। जसरी असल अर्थात् मुक्ति पाएकाहरूलाई लगिन्छ, यसरी असल अर्थात् मुक्ति पाएकाहरूलाई लगिन्छ, तर खराबलाई न्यायको निम्ति छोडिन्छ। जब ख्रीष्ट स्वर्गबाट सामर्थी दूतहरूसँगै दन्किरहेको आगोमा प्रकट हुनुहुनेछ र परमेश्वरलाई नचिन्नेहरू र प्रभु येशू ख्रीष्टको सुसमाचार पालन नगर्नेहरूलाई बदला उहाँले दिनुहुनेछ र तिनले उहाँबाट अनन्त विनाशको दण्ड भोग्नेछन्। हामी दोस्रो थेसलोनिकीको 1:7-9 पढ्नेछौँ। दोस्रो थेसलोनिकी 1:7-9। तिमी दुःख भोग्नेहरूलाई चाहिँ हाम्रो साथमा विश्राम दिनु परमेश्वर निम्ति धर्मसङ्गत कुरा हो। त्यस समयमा जब प्रभु येशू स्वर्गबाट आफ्नो सामर्थ्य दूतहरूको साथमा दन्किरहेको आगोमा प्रकट हुनुहुनेछ र परमेश्वरलाई नचिन्नेहरू र हाम्रो प्रभु येशू ख्रीष्टको सुसमाचार पालन नगर्नेहरूलाई बदला दिनुहुनेछ। तिनीहरूले प्रभुको उपस्थितिबाट र उहाँको सामर्थ्यको महिमाबाट अनन्त विनाशको दण्ड भोग्नेछन्, दण्ड पाउनेछन् भनेको छ। यो प्रकारले प्रभुले आफ्नो जनहरूलाई उठाइ लैजानुहुने र बाँकीमाथि उहाँको दण्ड आइपर्ने खन्याइने उल्लेख छ। यसर्थ हामी पाउँछौँ दुईजना काम गरिरहेका हुनेछन्, त एकजना लगिन्छ, अर्को छोडिन्छ र प्रभुको आगमनमा भिन्नता ल्याइनेछ। र दुई व्यक्तिहरू बाहिरी रूपमा उस्तै देखिन्छन्, समान देखिन्छन्। यस प्रकारले हामी देख्छौँ कि दुईजना काम गरिरहेका हुनेछन् खेतमा र एकजना लगिनेछ, एउटा छोडिनेछ। यसबाट हामीलाई ठुलो पाठ छ, ज्यादै महत्त्वपूर्ण पाठ कि एउटा परिवारमा कोही विश्वासी हुन सक्छन्, कोही अविश्वासी। मानव श्रीमान श्रीमती बिचमा कोही एकजना विश्वासी छन्, एकजना अविश्वासी छन्, अथवा दुईजना मित्रहरू भनौँ, मिलेका जोडी।
त ती दुई व्यक्तिहरू बाहिरी रूपमा हेर्दाखेरि समान अवस्थामा देखिन्छन्, तापनि तिनका भविष्य समान हुन सक्दैन वा नहुन सक्छ। बाहिरी देखिने कुराले अनन्ततालाई पुष्टि गर्दैन। होला दुवैजना मिलेर चर्च जान्छ, तर न्यायको दिनमा वास्तवमै कसले मुक्ति पायो र कसले पाएन त्यस दिन थाहा हुनेछ, होइन? त्यस दिन भिन्नता ल्याइन्छ। दुई मानिस खेतमा सँगै काम गरिरहेका हुन्छन्, वा दुई महिला सँगै जाँतो पिदिरहेका हुन्छन्, वा लुका 17को 34-36ले भनेअनुसार दुई व्यक्तिहरू सँगै सुतिरहेका हुनेछन्, तर एउटा लगिन्छ अर्को छोडिन्छ। तसर्थ मानिसको बाहिरी अवस्था हेरेर तिनको भविष्य निर्धारण हुन्न। वास्तविक रूपमा तिनले उद्धार पाए कि पाएनन् त, त्यस आधारमा भविष्य निर्धारित हुन्छ। यसर्थ जीवनको सहयात्राले अनन्तताको सहयात्रा निर्धारण गर्दैन। दुईजना साथीहरू जीवनभर एकसाथ जिरहेको होला, तैपनि मृत्युले तिनलाई अलग्याउन सक्छ, वा मृत्युद्वारा तिनको अनन्ततामा भिन्नता आउन सक्छ। यसरी भविष्यको आशिष वा विनाश यस समयमा जिउने हाम्रो जीवनले निर्धारण गर्दछ। हामी कसरी जिइरहेका छौँ, कि हामीले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ, कि हामीले मुक्ति पायौँ विश्वास गरेर। यसर्थ उद्धार पाएकाहरू सदाका निम्ति ख्रीष्टसँग रहन लगिए, तर छोडिएकाहरू छोडिए। के का लागि? पीड, सङ्कट, एक्लोपना, शारीरिक पीडाका निम्ति छोडिए, परमेश्वरका क्रोधका लागि छोडिए। यसर्थ बाइबलले बारम्बार विभिन्न घटनाहरू त देखाएको छ कि प्रभुले आफ्नोहरूलाई अलग गर्नुहुन्छ। लुका 17को 37 पद हेर्नुहोस्। लुका 17:37, जुन खण्ड आज म हेर्दैछु, अलिकति अप्ठ्यारा खण्डहरू जो चाहिँ नै बुझ्नलाई केही कठिन छन्, ती कुराहरूबाट म हेर्दैछु। लुका 17:37मा तपाईँ हेर्न सक्नुहुन्छ। अनि उहाँले भन्ने क्रम हामी 35बाटै पढौँ। जुन दुईजना स्त्री सँगै जाँतो पिदिरहेको हुनेछन्, एउटी लगिनेछ र अर्की छोडिनेछ। दुईजना मानिस खेतमा हुनेछन्, एउटा लगिनेछ अर्को छोडिनेछ। अनि जवाफ दिँदै तिनीहरूले उहाँलाई भने, कहाँ प्रभु? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जहाँ शरीर हुन्छ त्यहाँ गिद्धहरू भेला पारिनेछ। यो पनि एउटा अलिकति अप्ठ्यारा खण्ड हो। र हामी देख्छौँ कि चेलाहरूले यी सबै घटना कहाँ हुनेछन् भने प्रभुले सोधेका थिए, र उहाँले जवाब दिनुभयो, जहाँ सिनो छ त्यहाँ गिद्धहरू भेला गरिनेछन्। कतिले यहाँ जुन सिनो भन्ने शब्द छ त्यसलाई ख्रीष्टसँग दाँजिएको देखिन्छ। यसरी कतिले सिनोलाई ख्रीष्टसँग र गिद्धहरूलाई वा इगल्सहरू भनेको छ, चिलहरू, त्यसलाई पवित्र जनावरसँग जोडेको छ। तर यो गलत अर्थको लागि हो, र ख्रीष्ट येशूलाई सिनोसँग दाँच्न मिल्दैन। यो चाहिँ नै काहीँ कतैबाट पनि व्यवहारिक छैन, यो चाहिँ नै सही हामी देख्दैनौँ। किन ख्रीष्ट येशू चाहिँ नै जीवित परमेश्वर हो, सत्य परमेश्वर, प्रभु राजाको राजा हुनुहुन्छ। ख्रीष्ट येशूलाई सिनोसँग तुलना गर्नु कुनै पनि पक्षबाट ठिक हुन्न, यो गलत र असान्दर्भिक हुन्छ। गिद्धहरूको विशेष जुन क्षमता हुन्छ यो पवित्र शास्त्र बाइबलमा स्पष्ट लेखिएको छ। इगल्सहरू भनेको छ, र इगल्सहरू उच्च पहाडमा गुड बनाउँछन् र टाढा टाढाका सिनहरू देख्न सक्छ र तिनलाई आहारा बनाउँछन्, जुन कुरा अयुबको 39:26-30 पनि उल्लेख गरिरहेको छ। यसो गिद्धहरूको भनौँ, मूलतः चिलहरू भनौँ, इगल्स भनेको छ अङ्ग्रेजीमा, र चिलहरूको त्यो क्षमता, गिद्धहरू पनि उही प्रजातिको हुन्, र उनीहरूको क्षमता चाहिँ बडो शक्तिशाली छ, विशेष गरी हेर्ने क्षमता। र प्रभुले त्यो उदाहरण दिनुभयो, र चेलाहरूले सोधेका थिए कि जुन कुराहरू प्रभुले उनीहरूलाई भन्दै हुनुहुन्थ्यो, प्रभुले यस 24 अध्यायमा लामो विवरण दिनुभयो अन्तिम दिनहरूका चिन्हहरूको सम्बन्धमा। त यी कुराहरू कहिले हुनेछन् अनि यी घटनाहरू कहाँ हुनेछन्, त्यस सन्दर्भमा चेलाले सोधेको हो कि, र यसको जवाफ त्यही हो, जहाँ सिनोहरू छन् त्यहाँ हुनेछन्, अथवा सारा संसारमा, र सारा संसारमा यी घटनाहरू हुनेछन्, र संसारमा चारैतर्फ सिनोहरू छरिएका छन्,
जसले मानव दुष्टता, धर्म, दुष्टता आदि कार्यहरूको चित्रण दिँदछ र ती सबै ठाउँहरू ईश्वरीय बदलाका आँखाहरूको नजरमा छिप्ने छैनन्। जसरी चीनले धेरै टाढा पहाडबाट जहाँ सिनो छ त्यो देख्दछ छर्लङ्ग, त्यसरी नै परमेश्वरको न्यायरूपी आँखाद्वारा कोही पनि छिप्ने छैनन्। तीमाथि परमेश्वरको विनाश आइलाग्नेछन्। गिद्धहरू वा चिलोहरूको असङ्ख्य आक्रमणले आकाश ढाकिँदा संसार अँध्यारो हुनेछ र ती ढाकिएकाहरूमाथि परमेश्वरको भयानक क्रोध आइपर्नेछ। परमेश्वरदेखि पुराना भएकाहरू विनाश र भयानक क्रोधका लागि ती चाहिँ नै त्यस बेला सुम्पिनेछन्। यसर्थ मानव सबै दुष्टता, परमेश्वरबाट बिरानपन, नास्तिकवाद, अधर्म र सबै दुष्टताको कारण मानिस जाति मानव लास जस्तै बनेका छन्। जस्तो लेखिया छ एफिसी 2:1 तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो। यसर्थ विश्वास नगर्नेहरूलाई मुर्दाहरू बनाएको छ, लासहरू बनाएको छ। मत्तीको 24औं अध्यायको 40 अनि 41 पदहरूमा तब 2 जना खेतमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। 2 जना स्त्री घरमा पिन्ने घरमा जाँतो पिनिरहेको हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ। त के का लागि? त लगिने अनन्त सुरक्षाको लागि, अनन्त भण्डारणको लागि, अथवा भनौँ अनन्त विश्रामको लागि लगिनेछ। त प्रभुको आगमनको समय यो हुनेछ। पहिला थिस्सलुनिके 4 त्यो भने 17 पदले कि प्रभुका जनहरू उठाइ लगिनेछन् र लेखिया छ पहिलो थिस्सलुनिके 4:17 पदमा, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ। यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसर्थ प्रभुको वचनसँग काहीँ कतै यसमा मतभेद भएको छैन। यो ज्यादै हार्मोनाइज रूपमा अघि बढाएको छ कि जब प्रभुको आगमन हुन्छ र प्रभुले आफ्ना जनहरूलाई उठाइ लैजानुहुन्छ, आफ्नो दूतहरूद्वारा तिनलाई डोर्याइनेछ। जसरी तिनले नयाँ शरीर प्राप्त गर्छन् प्रभुको आगमनमा र ती उठाइन्छन् र ती दूतहरूद्वारा प्रभु कहाँ पुर्याइन सहायता गरिनेछन्। यस प्रकारले प्रभुको जनहरू उठाइ लगिनेछन् र त्यस दिन जीवितहरू जो संसारमा कोही काहीँ कतै सँगै खेतमा काम गरेको होला, दिनको 12 बजे 1 बजे दिउँसोको समय काहीँ कतै जाँतो पिँधिरहेको होला, साँझ बिहान काहीँ सुतिरहेको होला मध्यरात। यसरी सारा पृथ्वी जो गोलो छ, काहीँ कतै घाम लागिरहेछ, काहीँ मध्यरात भइरहेछ, काहीँ साँझ बिहान भइरहेछ र जुनसुकै ठाउँका जुनसुकै विश्वासीहरूलाई लगिनेछ जो प्रभुमा बचाइएका छ र बाँकी चाहिँ छोडिनेछन्, जसमाथि परमेश्वर क्रोध आइलाग्नेछ र परमेश्वर न्यायरूपी क्रोधको दृष्टिमा कुनै पनि सिनो बाँकी रहने छैन, कुनै पनि दुष्टता बाँकी रहने छैन। सबै नै परमेश्वर न्यायमा पर्नेछन्। तसर्थ प्रश्न यो हो, के हामी बचाइएका छौँ? के हामी उठाइनका लागि तयार छौँ? श्रीमान श्रीमती, न्यायको दिनमा एकजना लगिन एकजना छोडिन सक्छ। हाम्रो जीवन सँगै भए तापनि, सहयात्रा भए तापनि र न्यायको दिनले अनन्तता निर्धारण गर्छ। या त हामी छोडिन्छौँ या त हामी लगिन्छौँ। त बचाइएका छौँ हामी दुवैजना लगिनेछौँ, त बचाइएका छैनौँ त नबचाइएका चाहिँ छोडिनेछ, बचाइएको लगिनेछ। यसर्थ हामी परमेश्वरको वचन यस खण्डबाट यही हामी बुझ्छौँ कि हामी सधैँ तयार हुनु आवश्यक छ। प्रभुको आगमन कुनै पनि समय हुनसक्छ र प्रभुमा बचाइएकाहरू सुतिरहेको किन नहोस्, ती उठाइन्छन्, ती लगिन्छन्, होइन? अब प्रभु आउनुहुन्छ होला, कुन बेला प्रभु आउनुहुन्छ म सुत्नु हुँदैन भनेर रातभर जागरण बस्नु भन्ने अर्थ होइन। किनभने लेखिया छ 2 जना खाटमा सुतिरहेका हुन्छन्, एउटा लगिन्छ। त बचाइएकाहरू कुनै पनि हालत छोडिनु। त अन्तसम्म हामी विश्वासमा खडा हुने हो। परमेश्वर तपाईँहरूलाई आशीष दिनुभएको होस्। धन्यवाद।